बागमती प्रदेश का मुख्यमंत्री बहादुर सिंह रामाले 15 साउन में विश्वास को मत दिने। विश्वास को मत दिन मंगलवार दिवसो 3 बजे का लागि बैठक आह्वान। निलंबित मुख्य सचिव बैकुंठ अर्याल भ्रष्टाचार मुद्दा में बयान दिन विशेष अदालत में उपस्थित। बयान दिए थुना में पठाउने, धरौटी में वा साधारण तारीख में रिहा करने बारे आदेश हुने। राजसभा को कार्यवाही अवैधानिक भन्दै मुकुल ठोकाले दिए निर्वाचन आयोग में निवेदन। पदीय भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको निवेदनमा उल्लेख। प्रधानमन्त्री ओलीद्वारा नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवहरूसँग मन्त्रालयगत काम कार्यवाही बारे ब्रिफिङ दिन सुरु। सचिवहरूको ब्रिफिङपछि प्रधानमन्त्रीले मन्त्री तथा सचिवहरूलाई निर्देशन दिने कार्यक्रम। कारागार र बाल सुधार गृहको अवस्था सुधार्न तीनै तहका सरकारबीच समन्वय हुनुपर्ने। गृहमन्त्री रमेश लेखको भनाई, कैदी बन्दीले भोग्नु परेको स्वास्थ्य र सरसफाईका समस्या सम्बोधन गर्न पनि ध्यान दिने उल्लेख। छात्रवृत्ति सहित पाकिस्तानमा ब्याचलर अफ साइन्स बीएससी इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीका लागि आवेदन खुला। इच्छुक विद्यार्थीले 13 साउनदेखि 20 गतेसम्ममा मन्त्रालयको छात्रवृत्ति शाखामा आवेदन दिनुपर्ने। त्रिशुरीमा बेपत्ता बस र यात्रुको खोजी कार्य स्थगित। बेपत्ता भएको 17 दिनसम्म पनि 38 यात्रुको अवस्था अज्ञात। भारतीय टोली पनि आज फर्किँदै। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठक यही साउनको अन्तिम साता बस्ने। बैठकमा वर्तमान भू राजनीतिक अवस्था र नेपालको परराष्ट्र नीति तथा सम्बन्ध लगायतका विषयहरूमा अभिमुखीकरण समेत दिइने। पहिरोले डुम्रे बेसी सहर चामे सडक अवरुद्ध। सडकका विभिन्न भागमा पहिरो खस्ने क्रम जारी। बेसी सहर आवजावत गर्ने सवारी साधन अलपत्र। जिल्ला प्रशासन कार्यालय तनहुँमा वितरण नगरी थन्किएका राष्ट्रिय परिचय पत्र सेवाग्राहीलाई वितरण गरिने। अहिले सेवाग्राहीको चाप घटेकोले परिचय पत्र वितरणलाई निरन्तरता दिन लागेको उल्लेख। गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलमा 1 महिनादेखि हवाई उडान प्रभावित। वर्षाको समयमा पानी परिरहने र बाक्लो कुहिरो लाग्ने भएकोले असार 2 सातादेखि उडान अवरुद्ध। आइतबार 2 पटक सर्किट ब्रेक लागेपछि शेयर बजार सम्हाल्यो। बजार खुलेको 1 मिनटमै नेप्से परिसूचक 4% बढेपछि पहिलो सर्किट ब्रेक। आगामी 3 दिन रातिको समयमा भारी वर्षा हुने सम्भावना रहेको मौसमविदको भनाई। देशका 1-2 स्थानमा अति भारी वर्षा हुने सम्भावना। आज सुनको भाउ तोलामा 1000 रुपियाँले बढ्यो। सुनको भाउ तोलाको 1,45,700 रुपियाँमा कारोबार हुँदा चाँदी भने आज 1,740 रुपियाँमा कारोबार हुँदै। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 ब्याडमिन्टनमा पराजित। डेनमार्क भिक्टर एक्सेलसेनद्वारा विश्ववरेतामा 172 स्थानमा रहेका प्रिन्सलाई 2-0 सोझो सेटमा पराजित। नवौं महिला एसिया कपको फाइनलमा साबिक विजेता भारत र श्रीलङ्का उपाधिका लागि भिड्दै। डम्बुला क्रिकेट रङ्गशालामा श्रीलङ्कालाई हराउँदै 8 पटक उपाधि उचाल्ने लक्ष्यमा भारत। 33 ग्रीष्मकालीन पेरिस ओलम्पिकमा आज नेपालका 2 खेलाडीले प्रतिस्पर्धा गर्दै। सुटिङमा सुस्मिता नेपालले 10 मिटर एयर राइफलमा र पौडीको हिट सनरमा डुबाना लामाले प्रतिस्पर्धा गर्दै। प्रतिद्वन्दी टोलीको प्रशिक्षण सत्रमा जासुसी गर्न ड्रोनको प्रयोग गरेपछि ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेको क्यानाडाको महिला फुटबल टोलीको समूहबाट 6 अङ्क खटाइयो। प्रशिक्षकमाथि पनि प्रतिबन्ध। अफगानिस्तानले न्युजिल्यान्डसँग टेस्ट क्रिकेट खेल्ने। अफगानिस्तान क्रिकेट बोर्डद्वारा आगामी सेप्टेम्बर 9-13 न्युजिल्यान्ड विरुद्ध 1 टेस्ट खेल्ने जानकारी। बङ्गलादेशका 1 विद्यार्थी समूहद्वारा आफ्ना केही नेतालाई आइतबार हिरासतबाट रिहा नगरेसम्म प्रदर्शन पुनः सुरु गर्ने चेतावनी। सेनाको गस्ती र राष्ट्रव्यापी निषेधाज्ञा लागू भएको 1 हप्ताभन्दा बढी समय बितिसक्दा पनि जारी। इजरायलको कब्जामा रहेको गोलान हाइट्समा भएको रकेट आक्रमणमा 12 बालबालिका र 1 किशोरको मृत्यु। फुटबल मैदानमा भएको रकेट आक्रमणमा 10 भन्दा बढी घाइते। लिबियाले पठायो 700 भन्दा बढी गैर कानुनी आप्रवासीहरूलाई नाइजर र इजिप्ट फिर्ता। आप्रवासीहरूको संख्या 700 देखि 750 बीचमा रहेको उल्लेख। अमेरिकाको क्यालिफोर्निया राज्यमा डडेलो अनियन्त्रित भएपछि 2 काउन्टीद्वारा आपतकाल घोषणा। डडेलो निभाउन 2,500 भन्दा धेरै अग्नि नियन्त्रक र 16 हेलिकप्टर परिचालन। र भारतको नयाँ दिल्ली स्थित 1 कोचिङ सेन्टरको बेसमेन्टमा वर्षाको पानी भरिँदा 3 विद्यार्थीको मृत्यु। घटनाको विरोधमा विद्यार्थीहरूद्वारा प्रदर्शन।